Hello guys, namaste and welcome back. म फेरि आइसकेको छु तपाईहरुको लागि मिना नो निहोङ्गोको लेसन 7 को ग्रामर लिएर। आज मौसम अलि खराब छ यहाँको। मौसम अलि बाहिर टाइफो चलिरहेछ, साउन्ड आइरहेछ। अनि के छ सबैजना सन्चै हुनुहुन्छ? अक्टोबर सेसनको प्रोसेसिङ गर्नेहरु साथीहरुको कतिको सिओई आइसक्यो होला, कतिजना वेटिङमा हुनुहुन्छ होला, कतिजना आएन भनेर कुर्दै बस्नुहुन्छ होला। एनीवे आउने साथीहरुलाई बधाई छ, राम्रोसँग तयारी गर्नु होला। मेन कुरा भाषा नै हो, भाषा पढ्नुस् राम्रोसँग, भाषा भयो भने कुनै समस्या हुँदैन। नआउने साथीहरु पनि अब अरु केही कुराहरु कोसिस गर्नु होला। अब सबै कुरा कोसिस गरेको कुरा सबै कुरा सक्सेस हुन्छ भन्ने छैन। वेटिङमा भएको साथीहरु धैर्यता सहित कुर्नु होला केही समय। कतिपय ठाउँहरुमा इमिग्रेसनबाट नोटिस निकालेर कारणवश ढिलो हुन सक्ने भन्ने कुराहरु पनि आइराछ। एनीवे डिटेलमा थाहा छैन तैपनि आजको लेसन 7 को ग्रामर छ, एकदम सिम्पल छ, धेरै कम्प्लिकेटेड नबनाइकन लेट्स स्टार्ट। हाजिमे मासौ। 1 मा छ दे पार्टिकल। दे पार्टिकल कस्तो ठाउँमा लगाउने भन्ने कुरा। अर्को छ यो कुरालाई यो भाषामा के भन्छ भने नानी नानी गोदे नान देश का भन्ने कुरा। त्यस्तै अर्को छ आगे मास मराई मास मा नि पार्टिकल लाग्छ, त्यो कसरी लाग्छ भन्ने कुरा छ। त्यस्तै अर्को छ खारी मास खासी मास मा नि पार्टिकल लाग्छ, त्यो कसरी लाग्छ भन्ने कुरा सिकाउँछ। 5 नम्बरमा छ मो प्लस भब प्लस मास्टा, पास्ट टेन्स जनाउँछ। लेट्स स्टार्ट कन्टेन्ट नम्बर 1। आज तपाईहरुको लागि एउटा बोनस कन्टेन्ट पनि लिएर आएको छु है, एकदम के भन्छ त्यसलाई तानसमी नि मात्ते कुदासाई। हाई हाजिमे मास इची देश। यसमा दे पार्टिकल कसरी लाग्छ भन्ने कुराहरु छ। दे पार्टिकल प्रयोग गर्दा दे एकदमै धेरै प्रयोग हुन्छ। बोल्न थालिसकेपछि त्यो नर्मल्ली के भन्छ नेचुरली आउँछ आउन त, तर सुरुमा एकदमै कहाँ दे लगाउने, कहाँ नि लगाउने, कहाँ वा लगाउने भन्ने कुरा एकदम कन्फ्युजन हुन्छ। दे पार्टिकल जहिले पनि मेथड्स एक्सन भनेको छ। द पार्टिकल दे इन्डिकेट्स अ मेथड or a mean used for an action भनेको के बुझ्नु भने माध्यम, कुनै पनि मिडियम को रूपमा कुनै पनि चीज जोड्नु पर्यो भने चाहिँ त्यसलाई दे ले जोडिन्छ। जस्तै हासिदे ताबेमास भनेको आई इट विथ चपस्टिक्स। हासिदे भनेको दे चाहिँ के भयो त मिडियम भयो, हासी चाहिँ के भयो त मिडियम, हासीले खाने हो, हासीले ताबेमास, हासिदे ताबेमास है। यसलाई चाहिँ नर्मली इन्डिकेट्स मेथड अर मिडियम, कुनै पनि तपाईको माध्यम भयो, माध्यमको लागि चाहिँ दे पार्टिकल युज हुन्छ है। जस्तै हासिदे ताबेमास एउटा इक्जाम्पल छ। यहाँ खाना खाइरहेको एउटा पिक्चर छ, त्यसमा के छ भने हासी अब्जेक्ट भयो, अब्जेक्ट, अनि ताबेमास भर्ब भयो, त्यसलाई जोड्ने त केले हो त दे ले जोड्छ है। अर्को छ निहोङ्गो दे रेपोतो ओ खाकिमास। निहोङ्गो दे रेपोतो ओ खाकिमास भनेको कस्तो भयो भने निहोङ्गो भनेको एउटा मिडियम भयो, अथवा अंग्रेजीमा पनि लेख्न सकिन्छ हैन। एगो दे रेपोतो ओ खाकिमास भनेको रिपोर्ट लेख्छु भनेको त्यो लेख्ने मिडियम चाहिँ के हो त दे हो, त्यही भएर यहाँ दे पार्टिकल युज हुन्छ है। निहोङ्गो दे रेपोतो ओ खाकिमास माध्यम जनाउँछ भनेर मैले नेपालीमा एउटा तपाईहरुलाई सम्झिन सजिलो होस् भनेर बनाएको छु। लेट्स गो टु कन्टेन्ट नम्बर 2। अब यसमा चाहिँ तपाईहरुलाई एकदमै धेरै युज हुन्छ है। यहाँ जापान आएपछि यसलाई जापानिज भाषामा के भन्छ भनेर कसैलाई सोध्नु पर्यो भने सुरुमा सम्झ्नु पनि यही हो है। क्वेशन सोध्नको लागि युज हुन्छ। कुनै पनि भाषामा यो के हो भनेर सोध्नको लागि यो भाषामा के भनिन्छ भनेर कसैलाई सोध्ने बेला प्रयोग गरिन्छ है। फर एक्जाम्पल आरिगातो वा एगो दे नान देश का। आरिगातोलाई इंग्लिशमा के भनिन्छ भनेर सोध्नको लागि आरिगातो वा एगो दे नान देश का भनेर
प्रयोग भएको छ यहाँ। आरिगातो वा एइगो दे नान देसु का? एइगो दे नान देसु का? अघि भनेको मिडियम, एइगो भनेको मिडियम हो नि, फेरि यहाँ मिडियम पछाडि दे पार्टिकल लाग्छ, विचार गर्नुहोस् है। आफूले पढेको कुराहरू युज गर्दै जाने हो। त्यस्तै छ थ्याङ्क यू देस भनेको आरिगातोलाई एइगोमा के भन्दो रहेछ त? थ्याङ्क यू भन्दो रहेछ है। अर्को एउटा पनि थप्न चाहे मैले, जस्तै तपाईहरुलाई नेपालीमा बुक भन्ने, इङ्ग्लिसमा बुक भन्ने थाहा छ, नेपालीमा किताब भन्ने थाहा छ हैन? त्यसलाई जापानिज भाषामा के भनिन्छ त भनेर सोध्दाखेरि कसैलाई सोध्नु पर्यो भने बुक वा निहोङ्गो दे नान देसु का भनेर कसैलाई सोध्न सक्नुहुन्छ है। होन देस। अथवा त्यो चीजको नाम थाहा भएन भने पनि कोरे वा निहोङ्गो दे नान देसु का भनेर सोध्न सकिन्छ है। जस्तै फोन देखाएर यसलाई जापानिज भाषामा के भन्छ भने कोरे वा निहोङ्गो दे नान देसु का भनेर सोध्यो भने केइताई देसु, यस्तो खालको है। एकदम इम्पोर्टेन्ट छ, सम्झिनु होला। लेट्स गो टु अनदर वान। कन्टेन्ट नम्बर 3 नानी नानी पर्सन भने कोही मान्छेलाई आगेमास मोराइमास है। आगेमास मोराइमास चाहिँ जहिले पनि पर्सन चाहिँ आगेमास मोराइमास भनेको लिनु र दिनु हो। यसमा चाहिँ नि पार्टिकल आउँछ है, मेनली नि पार्टिकल आउँछ। नि पार्टिकल कस्तो ठाउँमा युज हुन्छ त भन्दाखेरि नि पार्टिकल आउँछ। यो नि पार्टिकल चाहिँ पर्सनसँग जोडिन्छ, व्यक्तिसँग जोडिन्छ है, व्यक्तिसँग जोडिन्छ। अर्को के छ? प्रेजेन्टो हो आगेमास, यो भनेको दिनु है, यो दिनुको लागि मात्रै बुझाएँ मैले। जस्तै प्रेजेन्टो हो आगेमास। त्यस्तै छ अर्को यामादा-सान वा किमुरा-सान नि हाना ओ आगेमासिता। यामादा-सान वा किमुरा-सान नि हाना ओ आगेमासिता भनेको यामादा-सानले के गर्यो त? किमुरा-सानलाई हाना दियो। किमुरा-सान पर्सनसँग के जोडियो त? नि पार्टिकल जोडियो है। यामादा-सान वा किमुरा-सान नि कसलाई त? किमुरा-सानलाई। कसले त? यामादा-सानले हाना ओ आगेमासिता। अर्को एक्जाम्पल छ। अब यो दिने भयो, गिभ भयो, आगेमासिता। अब यो यहाँ त किमुरा-सानले त पाएको छ हैन? पाएको छ। के गर्नु पर्यो त? यो पाएको भयो भनेको किमुरा-सान वा यामादा-सान नि हाना ओ मोराइमासिता। मोराइमासिता, हाना ओ मोराइमासिता है। अब यहाँ मैले एउटा तपाईलाई सिम्पल चार्ट बनाइदिएछु। आफूले अरूलाई केही वस्तु अथवा सहयोग गर्दा प्रयोग गरिन्छ भनेको यो आफू भयो। जीवन भनेको आफू भयो है, जापानिजमा जीवन भनेको आफू। अनि आफूबाट टाढा जाने अथवा कसैलाई दिनु भनेको के हो त? आगेमास, दिनु हो हैन? त्यस्तै के छ अर्को? यसमा सिम्पली के छ भने अर्को एउटा भयो आफू भएको ठाउँमा आउनु भनेको चाहिँ मोराइमास भयो। आफूले पाउनु भनेको मोराइमास, अरु कसैलाई दिनु भनेको आगेमास। त्यति सम्झिनु है। जस्तै अतासी वा किमुरा-सान नि हाना ओ मोराइमासिता भनेको मैले चाहिँ किमुरा-सानबाट फ्लावर पाएँ भनेको है। To another one. अब यहाँ छ नि पार्टिकल खासिमास खारिमास। यो पनि आगेमास र मोराइमासको सेम भर्जन हो, तर आगेमास मोराइमास भनेको फ्री अफ कस्ट थियो। यो भनेको चाहिँ सापटी दिनु सापटी लिनु भने जस्तो बुझाउँछ। अलिकति कन्फ्युजिङ टाइपको छ, तर कुल भएर सोच्यो भने नट अ बिग डिल। त्यसलाई इङ्ग्लिसमा लेखेको छ लिँदा अथवा सपटी दिँदा अथवा लिँदा प्रयोग हुने भनेर। कारिना-सान नि केसिगोमु ओ खारिमासिता भनेको कारिना-सानबाट केसिगोमु भनेको इरेजर हो, इरेजर लिए सपटी लिए भन्न खोजेको है। त्यस्तै छ ई-सान नि एम्पिचु ओ खारिमासिता, खारिमासिता दे भनेको है।
उसलाई सापट्टि ईशानलाई सापट्टि दिए भनेको। जस्तै आफूले अरूलाई केही वस्तु सापट्टि दिँदा अथवा सापट्टि लिँदा प्रयोग हुने शब्द खासिमास खारिमास। खासिमास भनेको कसैलाई दिनु, खारिमास भनेको कसैले लिनु है। कसैले लिनु मतलब आफूले लिनु। यो भनेको जिबुङ भयो। यहाँ पनि फर फ्री नै आएछ, अगाडिको कपी गरेको भएर फर फ्री, तर यसलाई चाहिँ मैले मेटेँ। त्यो सापट्टि आफूबाट आफूले कसैलाई दिनु भनेको के हो त? आफूले कसैलाई दिनु भनेको खासिमास। आफूले कसैलाई दिनु भनेको खासिमास। अरू कसैबाट आफूले पायो भने मोराइमासको ठाउँमा के आयो त? खारिमास। यसको लागि तपाईले मिना नो निहोङ्गोको बुकमा भएको जुन प्र्याक्टिस गर्ने क्वेशनहरु छ त्यो चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नु होला, नत्र भए यो झुकिन्छ। अरूलाई सापट्टि दिँदा खासिमास, आफूले सापट्टि लिँदा खारिमास। त्यति मात्रै बुझ्नु भयो भने एकदम सजिलो, नत्र भए एकदम कन्फ्युजन हुन्छ। जति वर्ष पुरानो भए पनि यो जति भाषा पढ्दै गए पनि यो कन्फ्युजिङ हुने शब्द हो। त्यसको लागि तपाईले प्र्याक्टिस एकदम धेरै गर्नुपर्ने हुन्छ है त। थ्यांक यू। लेट्स गो टु अनदर वान, कन्टेन्ट नम्बर 5। मो भब शिमास्टा। मो भब शिमास्टा। शिमास्टा यहाँ के आयो तपाईले? शिमास्टा आउने बित्तिकै मो आउने बित्तिकै जहिले पनि शिमास्टा आउँछ है, शिमास्टा। अथवा मासिता आउँछ, पास्ट फर्म जनाउँछ यसले है। मैले लेखिन है त, यो पास्ट फर्म जनाउँछ, मेरो यहाँ तल लेखेको छु। अलरेडी भनेको अलरेडी भन्ने बित्तिकै जहिले पास्ट जनाइहाल्यो हैन। पहिले गरिसकेको कार्य अथवा भूतकाल जनाउनको लागि प्रयोग गरिन्छ है त। फर एक्जाम्पल मो कसैलाई क्वेशन सोध्नु गर्न पर्यो भने मो भब प्लस शिमास्टा का भनेर कसैलाई क्वेशन सोध्यो। फर एक्जाम्पल मो निमोचो ओकुरिमास्टा का, निमोचो ओकुरिमास्टा का, सामान पठाइसक्नु भयो तपाईले भनेर सोधेको छ। यसमा चाहिँ हाई मो ओकुरिमास्टा, मो ओकुरिमास्टा भनेको अलरेडी पठाइसके मैले भनेको। जस्तै तपाईलाई खाना खानु भयो भनेर ल 12 बजेतिर तपाईलाई खाना खानुभयो भनेर कसैले सोध्यो भने गोहा ताबेमास्टा का भनेर सोध्यो नि मो ताबेमास्टा। यो पास्ट टेन्स जनाउँछ। अलरेडी गरिसकेको कामलाई कसैलाई भन्नु पर्दा पास्ट टेन्स। मोले जहिले पनि पास्ट जनाउँछ। प्लस मो आउने बित्तिकै के आउँछ त? पास्ट फर्म आउँछ भन्ने कुरा जहिले पनि सम्झिनु होला है। यसमा यति नै छ, अरु खासै केही छैन। अब मोको नेगेटिभ के भयो त? मादा। मो भनेको अलरेडी गरिसकेको, मादा भनेको गरेको छैन भन्ने कुरा। यो साउन्ड सुन्नुहुन्छ, यो ताइफुले घर गर्दैछ ढोकाहरु सबै। इन्ट्रेस्टिङ। एनीवे तपाईहरुको लागि आज एउटा बोनस कन्टेन्ट छ भनेको थिएँ मैले। यसमा के छ भने बोनस कन्टेन्टमा के लेखेको छु मैले एउटा सानो कुरा भने हाउ टु इम्प्रुभ जापानिज ल्याङ्ग्वेज, भाषा कसरी इम्प्रुभ गर्ने त भन्ने कुरामा मैले एउटा सानो चार्ट जस्तो बनाएको छु हैन। यो चाहिँ तपाईहरुको लागि आजको लागि बोनस कन्टेन्ट भयो है। यसमा एउटा ग्राफ बनाएँ मैले हैन। ग्राफको बिचमा छ डेली युज। यो नै मेन हो, भाषा भनेको डेली युज नै मेन हो हैन। अब यो भनेको यो डेली युज कसरी गर्ने त भन्ने कुराहरु। जस्तै अब तपाई जापानमा हुनुहुन्छ भने त डेली प्र्याक्टिस भइहाल्छ, नर्मल भइहाल्यो हैन। अनि तपाई अब आउट अफ जापान हुनुहुन्छ भने त्यसको लागि के गर्न सक्नुहुन्छ त तपाईले? एक नम्बरमा छ युट्युब सोशल साइट्सहरु तपाईले हेर्न सक्नुहुन्छ। जस्तै अहिले मैले यो भिडियोहरु बनाइरहेको छु, यस्तै भिडियोहरु हेर्न सक्नुहुन्छ। अथवा म के रिकमेन्ड गर्छु भने युट्युब मात्रै हेरेर भन्दा पनि तपाईले वेबसाइटमा पढ्नु भयो भने चाहिँ पढ्ने कुराहरु पनि धेरै कन्टेन्टहरु पाउनुहुन्छ, अझै इजी मेथडहरु पाउनुहुन्छ हैन। अझै सजिलो तरिकाहरु तपाईले पाउन सक्नुहुन्छ। अब अर्को छ सबैलाई विदेशीहरु सबैलाई मन पर्ने
मेरो पनि फेभरेट जापानिज एनिमे कार्टुन्सहरू हेर्न सक्नुहुन्छ, एनिमेसनहरू हेर्न सक्नुहुन्छ। बुक त अब पढ्न गाह्रै हुन्छ, बुक त यहाँ खान्जीका कतिपय कुराहरू धेरै वर्ष प्र्याक्टिस गरिसकेको मान्छेलाई पनि गाह्रै हुन्छ। एनिमे हेर्न सक्नुहुन्छ तपाईँले, कतिपय फ्री एनिमेहरू युट्युबमा पनि छन् सिक्नको लागि चाहिँ बेसिकै युट्युबमा पनि छन्। कतिपय तपाईँहरूले गुगल्समा फ्री वेबसाइटहरूमा भेट्न सक्नुहुन्छ हैन। एनिमे चाहिँ बेस्ट हो किनभने इन्ट्रेस्टिङ पनि हुन्छ। तपाईँले अब युट्युबमा अरू चिज हेरेर टाइम पास गर्नुभन्दा उसलाई पढ्नु नै छ भने एनिमे हेरेर तपाईँले गर्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा छ मोबाइल रेकर्डिङ, मोबाइलमा रेकर्डिङ गर्न सक्नुहुन्छ तपाईँले है, मोबाइलमा रेकर्डिङ गर्न सक्नुहुन्छ। आफूले सिकेका कुराहरू, आफूले प्र्याक्टिस गरेका कुराहरू मोबाइलमा रेकर्ड गर्दै फेरि आफैले सुन्ने है, एकदमै इजी तरिका। अब कोही कोहीलाई फेरि अब आफूले पढेको त छ तर त्यसलाई बोलेको छैन, बोलीमा प्र्याक्टिस गरेको छैन भने के हुन्छ भने आउँदैन, त्यो फ्याट्ट बोल्ने बेलामा आउँदैन। त्यसको कारण के हुन्छ भने मोबाइलमा रेकर्ड गर्ने, रेकर्ड गरेर त्यो सुन्ने, आफूले कतिको प्रोग्रेस गर्न सक्यो अनि कतिको आफ्नो क्यापेबिलिटी देखिरहेको छ त्यसमा भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। एकदम बोल्न लाज मान्ने, सुरुमा लाज मान्ने मान्छेहरूलाई चाहिँ यो एकदम फाइदाजनक छ है, पढेको कुराहरू रेकर्ड गरेर सुन्ने। अर्को छ ग्रुप डिस्कसन अथवा ग्रुपमा कम्युनिकेट गर्ने। जस्तै अब तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने के गर्नु भने आफू जस्तै पढ्दै गरेका साथीहरूसँग ग्रुपमा बनाएर कम्युनिकेट गर्न सक्नुहुन्छ। अनि अथवा तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ, जापानमा हुनुहुन्छ भने पनि कतिपय ठाउँहरूमा सियाक्सोहरूले के गर्छ भने फ्री निहोङ्गो कम्युनिकेसन क्लास भनेर हप्ताको 1 दिन 2 दिन राखिरहेको हुन्छ। अनि त्यस्तो क्लासहरूमा तपाईँहरू जान सक्नुहुन्छ हैन। अनि त्यहाँ कम्युनिकेसन ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ। त्यस्तो कुराहरूले तपाईँलाई धेरै फाइदा बनाउँछ र बोल्नलाई धेरै कन्फिडेन्स पनि बनाउँछ। मेनली के हो भने यो सबैको मिनिङ के भयो त, डेली युज। सकेसम्म भाषा भनेको दैनिक प्रयोग नगरेर बोलिएन भने केही उपाय लाग्दैन। भाषा प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, त्यो बाहेक अरू केही उपाय छैन। पढ्नु पर्यो, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो, त्यति हो भाषा भनेकै। र एउटा कुरा के हो भने तपाईँले रमाइलो मान्नु भने रमाइलो हुन्छ, यस्तो झ्याउ लाग्ने भन्नुभयो भने अनि तपाईँलाई त्यति खासै प्रोग्रेस हुँदैन। त्यो रमाइलो मान्नलाई के गर्नुपर्छ त भन्दाखेरि मेन कुरा एनिमे। मेरो एकदमै धेरै मैले पढेको, मैले प्र्याक्टिस गरेको पनि यही हो, तपाईँले प्र्याक्टिस गरेको पनि यही हो। त्यही भएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो अलि गजङगुजुङ कुरा गरेर धेरै लामै भयो, तर आजको भिडियोमा खासै केही छैन, सिम्पल कुराहरू पढिएको छ। त्यसको लागि तपाईँले हेर्दै गर्नुहोला, अरू नयाँ नयाँ भिडियो पनि आउँछ। अहिलेको लागि धन्यवाद। यदि मेरो भिडियोहरू मनपर्छ, तपाईँलाई सजिलो लाग्छ, बुझ्न गाह्रो हुँदैन भने आफू पनि हेर्नुहोस्, नजिक वरिपरि साथीहरूलाई पनि रिकमेन्ड गरेर लाइक, सब्सक्राइब, सेयर बढाउन, मेरो वेबसाइट, मेरो युट्युब ग्रो हुनको लागि सपोर्ट गर्नु सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। हेभ अ गुड डे।